आजको हाम्रो रेसिपी चिज पोट्याटो र पोट्याटो वेज हो। त्यसको लागि मैले 5वटा मिडियम साइज्ड आलु लिएको छु। त्यसलाई राम्रोसँग पखालेर यो स्कुपको मद्दतले यसलाई म खाल्टो बनाउँदैछु। मैले फ्रुट क्रेभिङ स्कुपको मद्दत लिएको छु। यहाँले धारिलो सानो चम्चीको पनि मद्दत लिन सक्नुहुन्छ। आलुमा धेरै प्रकारको भिटामिन र मिनरल्स भरपूर मात्रामा पाइन्छ। आलुमा पाइने आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम र जिङ्कले हाम्रो हड्डीको बनावटमा र यसलाई बलियो बनाउनमा मद्दत गर्छ। आलुमा पाइने पोटासियम, क्याल्सियम र म्याग्नेसियमले हाम्रो ब्लड प्रेसरलाई नेचुरली कम गर्न मद्दत गर्छ। यसमा पाइने फाइबर, पोटासियम, क्याल्सियम, भिटामिन सी र भिटामिन B6ले हाम्रो हार्ट हेल्थलाई बेनिफिट गर्छ। आलुमा पाइने फोलेटले धेरै किसिमको क्यान्सरबाट पनि हामीलाई बचाउँछ। आलुमा पाइने फाइबरले कन्स्टिपेसन, डाइजेसन र पेट सफा राख्नलाई पनि मद्दत गर्छ। हामीमा मिसकन्सेप्सन छ कि आलुले चाहिँ वेट बढाउँछ भनेर, तर वास्तवमा चाहिँ यसले वेट म्यानेजमेन्टमा धेरै सहयोग गर्छ, किनभने यसले धेरै समयसम्म भोक नलागेको अनुभव गराउँछ। आलु हाम्रो स्किनको लागि पनि धेरै राम्रो हुन्छ, किनभने यसमा पाइने भिटामिन सीले सनबर्न, ब्ल्याक स्पट, डार्क सर्कलहरू हटाउनमा मद्दत गर्छ। यसमा पाइने भिटामिन B6ले कार्बोहाइड्रेटलाई ब्रेक गर्ने काम गर्छ, जसले गर्दा चाहिँ हाम्रो मेटाबोलिजम इम्प्रुभ हुन्छ। अरू पनि धेरै बेनिफिटहरू छ आलुको, तर अब हामीले रेसिपी पनि अघि बढाउनु पर्ने हुन्छ, त्यसैले यसलाई यहीँ रोकौँ। बेकिङ ट्रेमा पार्चमेन्ट पेपर ओछ्याएर मैले आलुलाई राखेको छु र यसमा मैले मोजरेला चिज भर्दैछु। यहाँहरूले आफ्नो फेभरेट कुनै पनि चिज भर्न सक्नुहुन्छ। चिज मैले भरिसकेको छु। अब चाहिँ हामीले यसमा मैले अघि स्कुप गरेर निकालेको जुन आलुको पिसहरू थियो, त्यसमध्ये चाहिँ अलिकति बाक्लो पिसहरूलाई मैले छानेर चाहिँ यहाँनिर पातलो पारेर राख्दैछु। यसलाई पनि बेक गर्नेछौँ र जुन पातलो स्लाइसहरू छ त्यसलाई चाहिँ मैले वेजको लागि राखेको छु। अब चाहिँ ओरिग्यानो छर्किँदैछु मैले यसमा। यो अप्सनल हो, यहाँले ओरिग्यानो छ भने राख्न सक्नुहुन्छ, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि मैले ब्ल्याक पेपर पाउडर छर्किँदैछु। त्यसपछि स्वादअनुसार नुन हल्का छर्किँदैछु। अब चाहिँ हामीले यसलाई बेक गर्नको लागि प्रिहिटेड ओभनमा मैले राख्दैछु। याद गर्नुहोला, हिट चाहिँ मिडियम लोमा राख्नुहोला। करिब 10 मिनटपछि मैले चेक गर्दैछु र टुथपिकले घोचेर हेर्दा यो लगभग पाकिसकेको छ। अब यसलाई एकछिन पाक्न छोडिदिएर अब वेजको तयारीतिर लाग्दैछु म। यसको लागि मैले 1 टिस्पुन कोर्न फ्लोर लिएको छु। त्यसमा अलिकति नुन आफ्नो स्वाद अनुसार यहाँले राख्न सक्नुहुन्छ। त्यसपछि थोरै ब्ल्याक पेपर पाउडर, कति पिरो मनपर्छ यहाँलाई त्यही अनुसारले राख्न सक्नुहुन्छ आफ्नो हिसाबले, र अलिकति गार्लिक पाउडर मैले राखेको छु। त्यसपछि हामी यसलाई राम्रोसँग मिक्स गर्दैछौँ। राम्रोसँग सबै चिज, सबै आलु चाहिँ कोट हुने गरी यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। अब चाहिँ हाम्रो पोट्याटो चिज लगभग रेडी छ जस्तो छ। यो राम्रोसँग बेक भइसकेको छ। अब यो वेजलाई चाहिँ तातेको तेलमा एक एक गर्दै तार्दैछु मैले डिप फ्राई। याद गर्नुहोला, यो वेज राख्दाखेरि चाहिँ एउटा एउटा पिस गर्दै राख्नु होला, नत्र भने टाँसिने सम्भावना हुन्छ। यो डार्क गोल्डन ब्राउन भइसकेपछि चाहिँ भइसकेको हुन्छ। र बाँकीलाई पनि त्यही प्रोसेस फलो गरेर रिपिट गर्ने। मैले कनोला ओइल युज गरेको छु, जुन चाहिँ एकदम लाइट र हेल्दी हुन्छ। यो एकदमै क्रिस्पी र क्रन्ची हुन्छ, खाँदाखेरि सबैलाई मनपर्छ, तर स्पेसली बच्चाहरूलाई चाहिँ धेरै मनपर्छ। पाहुनाहरू आउँदाखेरि
यो राम्रो हुन्छ। यसलाई हामीले साइड डिशको रूपमा या स्नैकको रूपमा खान सक्छौं। Hope you like the video. Thanks for watching. See you soon in the next video. Until then, eat healthy, think positive, and take care. Bye-bye. Hi all, namaste. Welcome to my channel. Hope all of you are doing great. If you're watching this video, please do like and share, and if you're new to this channel, please do subscribe to my channel, and please don't forget to hit the bell icon. Now let's get started with the recipe. आजको हाम्रो रेसिपी सोया चंक्स नगेट्सको लागि मैले यहाँ केही सोया चंक्स लिएको छु। सोया चंक्स प्रोटिनको राम्रो स्रोत मानिन्छ। यसमा ओमेगा 3, पोटासियम, क्याल्सियम पाइन्छ र यसले ब्लड प्रेसर कन्ट्रोल गर्न पनि हेल्प गर्छ। यो वेट लसको लागि पनि एकदमै राम्रो हुन्छ। यहाँ मैले सोया चंक्समा उम्लेको पानी र केही नुन राखेको छु। नुन आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ यहाँहरूले। र यसलाई राम्ररी मिक्स गरेर छोपेर करिब 5 मिनेट कम्तीमा पनि यसलाई छोपेर राख्नुपर्छ। करिब 5-6 मिनेट पछाडि यसलाई हामीले निकाल्दाखेरि यो एकदमै फ्लफी र एकदमै नरम भइसकेको हुन्छ। अब चाहिँ हामीले यसलाई निचोरेर पानी जति जम्मै निकाल्नु पर्ने हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मैले एकदमै मजाले निचोरेको छु। यहाँहरूले पनि त्यसै गर्नुहोला। अब हामीले सोया चंक्सलाई निचोरिसकेको छु। हेर्न सक्नुहुन्छ यहाँले एकदम फ्लफी छ। अब तातेको कराईमा मैले 2 ठुलो चम्मच एक्स्ट्रा भर्जिन ओलिभ ओइल राखेर यसमा सोया चंक्स राखेर यसलाई स्टिर फ्राई गर्दैछु। यसलाई चलाएर मजाले भुट्ने। यसले गोल्डन ब्राउन कलर नभइन्जेलसम्म यसरी नै चलाइकन भुटिरहने। यहाँले देख्न सक्नुहुन्छ यो भइसकेको छ। यसमा गोल्डन कलरको ब्राउन कलरको यसले रङ फेरिसकेको छ। यो राम्ररी भइसकेको छ। अब मैले सेम कराईमा तेल राखेको छु डिप फ्राईको लागि। मैले चाहिँ कनोला ओइल युज गर्छु जहिले पनि डिप फ्राईको लागि। यो चाहिँ एकदमै ओमेगा 3 ज्यादा हुन्छ। यसमा भिटामिन ई पनि हुन्छ र एकदमै लाइट हुन्छ। यो हेल्थको लागि पनि धेरै राम्रो हुन्छ। यहाँ मैले बाउलमा 2वटा एग लिएको छु। अब यसलाई मजाले फिट्नुपर्छ। मैले प्लेन एग नै युज गरेको छु। यहाँहरूले यसमा आफूलाई मनपर्ने मसलाहरू युज गर्न सक्नुहुन्छ, जस्तो कि धुलो खोर्सानी भयो, क्युमिन, कोरिएन्डर पाउडरहरू भयो। अब यो एगमा मैले अघि हामीले भुटेको सोया चंक्स एड गर्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। सोया चंक्सलाई चाहिँ यो एगले सबैतिरबाट राम्ररी कोट हुने गरी चाहिँ हामीले मिक्स गर्नुपर्ने हुन्छ। त्यसैले मजाले मिलाइकन यसलाई मिक्स गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले प्लेटमा ब्रेड क्रम्स एड गरेको छु। यो चाहिँ प्लेन ब्रेड क्रम्स हो। यहाँहरूले यसमा आफ्नो अनुसारको मसलाहरू युज गर्न सक्नुहुन्छ, जस्तो कि गार्लिक पाउडर भयो,
पेपर पाउडरहरू युज गर्न सक्नुहुन्छ। अब चाहिँ अघि हामीले अन्डामा म्यारिनेट गरेको सोया चङ्क्सलाई यो ब्रेड क्रम्सले पुरा कभर गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो तेल डिप फ्राईको लागि एकदम रेडी छ र यसमा मैले अब सोया चङ्क्स राखेर यसलाई फ्राई गर्दैछु। यसलाई चाहिँ बीचबीचमा चलाइरहनु पर्छ। यसलाई चाहिँ हामीले गोल्डन ब्राउन भइन्जेलसम्म चाहिँ डिप फ्राई गर्नुपर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो गोल्डन ब्राउन कलरको भइसकेको छ र यो रेडी भइसकेको छ। र बाँकी नगेट्सलाई पनि हामीले पहिलेको जस्तै गरेर डिप फ्राई गर्दैछौँ। अब हाम्रो क्रन्ची, टेस्टी र हेल्दी सोया चङ्क्स नगेट्स रेडी छ। यसलाई हामी कुनै पनि किसिमको चटनी, सस र केचपसँग पनि खान सक्छौँ। यसलाई हामीले साइड डिसको रूपमा, स्न्याक्सको रूपमा या स्टार्टरको रूपमा पनि खान सक्छौँ। हस् त, थ्याङ्क्स फर वाचिङ। See you soon in the next video. Until then, eat healthy, think positive and take care. Bye bye.